हेलो एभ्रीवान, नयाँ भिडियोमा तपाईँलाई फेरि पनि स्वागत छ। म पिएन र आज हामी फेरि पनि नयाँ भिडियोमा उपस्थित भएका छौँ र तपाईँ समक्ष आज एकदमै खुसीको कुरा लिएर आएका छौँ। 2022 डिबी विनरको लागि एकदमै इम्पोर्टेन्ट भिडियो र खुसीको खबर, ब्रेकिङ न्युज पनि यसलाई हामी भन्न सक्छौँ, किनकि एकदमै खुसीको खबर आज हामी तपाईँ समक्ष भिडियोमा प्रस्तुत गर्दैछौँ। र हामीले देखिरहेका छौँ ग्रुपमा पनि एकदमै हलचल बढिरहेको छ, सपोर्टिङ डकुमेन्टहरूको लागि पनि मेल आइरहेको हामीले त्यहाँनिर जानकारी पाइसकेका छौँ र हामीले तपाईँलाई अपडेट दिइसकेका छौँ। र यो अपडेट यतिकै नै लेट भएको कारणले, म थोरै बिजी भएको कारणले यतिकै नै लेट भएको छ, त्यसको लागि सरी पनि भन्न चाहन्छौँ। र तपाईँहरूलाई एकदमै खुसीको खबर के छ भने आज हामी यो भिडियोमा तपाईँलाई बताउनेछौँ। तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई पनि ओपन गर्नुहोला। यस्तै डिबी सम्बन्धी भिडियो तपाईँहरूको लागि म लिइरहनेछु। र यहाँनिर के छ भने केस बाई यानि कि सिरियल बाई अहिले चाहिँ केसिसीले मेल नपठाएको अवस्था छ र लोकेस नम्बरको साथीहरूलाई यतिकै नै चिन्तित हुनुभएको छ र हाइकेस नम्बर भएको साथीहरू यतिकै नै अहिले खुसीको अवस्था देखिएको छ। र साथमा के छ भने अहिले चाहिँ यहाँनिर 7,000-8,000 बिचमा भएको साथीहरूको मेल आइसकेको हामीले समाचार प्राप्त गरिसकेका छौँ। र यदि तपाईँहरूको पनि लोकेस नम्बर छ, यदि जति पनि साथीहरूको आइसक्यो डकुमेन्ट, उहाँहरूलाई धेरै धेरै बधाई छ। र नआएका साथीहरूलाई तपाईँ पनि चिन्तित नगर्नु, तपाईँहरूलाई पनि अवश्य पनि आउनेछ। र तपाईँहरूको मनमा यो पनि जिज्ञासा आउन सक्छ कि हामी लोकेस नम्बरको नआएर सिधै 8,000 कसरी पुग्यो भन्ने, तपाईँहरूलाई पनि यो जिज्ञासा पनि मनमा आउन सक्छ। र यहाँनिर के बुझियो भने उहाँले पहिला DS-260 फर्म फिलअप गर्नुभएको रहेछ धेरै चाँडै नै, त्यसैले गर्दाखेरि उहाँको आयो त्यो चाँडै आयो भन्ने हामी शङ्का गर्न सक्छौँ। र यहाँनिर खुसीको कुरा त म भनिसकेँ, यहाँनिर खुसीको कुरा के छ भने डिबी लटरी 2022 साथीहरूको लागि भिजा बुलेटिन अपडेट भइसकेको अवस्था यहाँनिर देखिन सक्छ। र हामीले ग्रुपतिर पनि धेरै देखिरहेका छौँ, भाइबर, टेलिग्राम अनि त्यस्तै गरी फेसबुक मेसेन्जरका ग्रुपहरूमा पनि हामीले धेरै देखिसकेका छौँ। साथीहरू धेरै आत्तिनु भएको छ, उहाँको आयो मेरो आएन, किन आएन, के कारणले आएन भन्ने हामीलाई प्रश्न धेरैको आइरहेको छ। र यसमा तपाईँहरू नआत्तिनु होला, तपाईँहरूको पनि अवश्य पनि आउनु छ। यदि तपाईँले कहिले तपाईँले DS-260 फर्म फिलअप गर्नुभयो त्यस अनुसारले पनि यहाँनिर गइरहेको छ केसिसीले, त्यसैले तपाईँहरूको पनि आउँछ, ढुक्कको साथ बस्नुहोला। र यो चाहिँ 2022 डिबी विनरहरूको लागि पहिलो भिजा बुलेटिन अपडेट हो। र 2022 डिबी विनरको लागि अझै के खुसीको कुरा छ भने अक्टोबरको भिजा अगस्तमा तपाईँको अपडेट भएको छ, यानि कि यहाँबाट रेगुलर तपाईँहरूको प्रोसेस भइरहेको छ। हामीले त अझै टाढा जान्छ कि भन्ने यो हाम्रो सोच थियो, तर त्यो चाहिँ भएन। फर्स्ट भिजा बुलेटिन अहिले अगस्तमै तपाईँहरूको अपडेट भइरहेको छ। यदि तपाईँ भिजा बुलेटिनको वेबसाइटमा जान चाहनुहुन्छ भने, यदि तपाईँले लिङ्क कतै पनि भेटाउनु भएको छैन भने, तपाईँलाई म यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँबाट तपाईँ डाइरेक्ट पनि जान सक्नुहुन्छ। र साथीहरू, यहाँनिर तपाईँलाई म एउटा कुरा के अवगत पनि गराउन चाहन्छु भने, तपाईँहरूको जुन आइसक्यो र जति पनि साथीहरूको आइसक्यो, उनी सबै साथीले यहाँ भिजा बुलेटिनमा चेक गर्न सक्नुहुन्न अझै पनि। फर्स्ट भिजा बुलेटिन अपडेट भएको 900 केस नम्बरसम्म साथीहरूको यदि आएको छ भने उहाँहरूले मात्रै अहिले यहाँनिर चेक गर्न सक्नुहुन्छ भिजा बुलेटिनमा। उहाँभन्दा माथिहरूको जस्तै 8,000-7,000 साथीहरूको आएको छ भने उहाँले अहिले फिलहाल चेक गर्न सक्नुहुन्न आफ्नो भिजा बुलेटिन। र त्यसै गरी तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ, स्क्रिनमा तपाईँलाई यहाँ देखाइरहेको छ कि अफ्रिकाको भिजा बुलेटिन 2,675 भइसकेको छ भने एसियाको 1,400 मात्रै यहाँनिर देखाएको छ। र त्यसै गरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ इजिप्टको 1,850 यहाँनिर अपडेट भइसकेको छ पहिलो भिजा बुलेटिनमा तपाईँले देखिरहनु भएको छ। र त्यसै गरी इरानको 800 छ भने नेपालको 900, यानि कि 900 केस नम्बरसम्मका साथीहरूको यहाँनिर भिजा बुलेटिन अपडेट भएको हामीले देख्न सक्छौँ। यो एकदमै खुसीको कुरा, पहिलो भिजा बुलेटिन हामीले प्राप्त गरिसकेका छौँ र केसिसीबाट हामीलाई सुरु भइसकेको छ, हाम्रो प्रोसेस सुरु भइसकेको छ 2022 डिबी विनरको लागि। र तपाईँहरूलाई यो पनि लाग्न सक्छ, यति हाई केस नम्बरमा केसिसीले मेल त गर्यो, तर यति सानो केस नम्बरका सम्मको मात्रै भिजा बुलेटिन किन अपडेट भयो भनेर तपाईँहरूको मनमा यो पनि लाग्न सक्छ। योभन्दा अझै धेरै केस नम्बरहरूलाई मेल गर्थ्यो र सिरियल बाई गर्थ्यो उसले, त्यसैले अहिले पछिल्लो वर्षहरूमा भन्दा अहिलेको वर्षमा एकदमै कम साथीहरूको भिजा बुलेटिन अपडेट गरेको छ। पछिल्लो वर्षमा जस्तै 2020 हेर्दा, 2019 हेर्दा अहिले धेरै कम यहाँनिर रहेको छ। तपाईँहरूलाई थाहा भएकै कुरो हो कि अहिलेको अवस्थामा यति राखेको छ, यानि कि 900 केस नम्बरसम्म भिजा बुलेटिन अपडेट गरेको छ भने आउँदो भिजा बुलेटिनमा अझै पनि अझै धेरै केस नम्बर राख्नेछ भन्ने हामी आशा पनि गर्दछौँ।
र जति पनि भिजा बुलेटिन अपडेट भएको छ त्यसलाई हामी रिस्पेक्ट गर्छौँ र एकदमै खुसीको कुरा पनि हो 2022 का डिबी विनरहरूको भिजा बुलेटिन अपडेट भइसकेको छ। विशेष कुरा तपाईँहरूलाई यहाँनिर देखाइएको छ फर अक्टोबर भनेको छ डिबी 2022 भनेर भनेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ राम्रोसँग। र यहाँनिर 2022 का डिबी विनरको पनि भिजा बुलेटिन अपडेट भएको यहाँनिर प्रष्ट रूपमा देखिएको छ, तपाईँहरूले पनि चेक गरिसक्नुभयो होला वेबसाइटमा गएर। र यदि चेक गर्नुभएको छैन भने तपाईँले यो भिडियो हेरेर पनि थाहा पाउन सक्नुहुन्छ कि भिजा बुलेटिन अपडेट भइरहेको छ भन्ने कुरा। र यदि तपाईँ यो वेबसाइटमा यदि डाइरेक्ट जान सक्नुहुन्न भने यो भिडियोको डिस्क्रिप्सनमा मैले तपाईँहरूको लागि लिङ्क पनि राखिदिनेछु, तपाईँहरू त्यो लिङ्कमा गएर तपाईँले वेबसाइटमा पनि सिधै प्रवेश गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई अक्टोबरमा तपाईँहरूको इन्टरभ्यू हुने सम्भावना हुन्छ, त्यसैले तपाईँ पुरा प्रिपेयर भएर तपाईँ बस्नुपर्ने हुन्छ, आफ्ना डकुमेन्टहरू कलेक्सन गर्नुपर्ने हुन्छ। यदि तपाईँको केस नम्बर 900 थोरै छ भने र 900 छ भने तपाईँको भिजा बुलेटिन अपडेट भइसकेको हामीले समाचार प्राप्त गरिसकेका छौँ, र तपाईँको अक्टोबरमा इन्टरभ्यू हुने सम्भावना छ, त्यसैले तपाईँले प्रिपेयर भएर एकदमै आफ्ना डकुमेन्टहरू कलेक्सन गरेर तपाईँले राख्नुपर्ने हुन्छ। र तपाईँले इन्टरभ्यूमा जानभन्दा पहिला तपाईँले मेडिकलको अपोइन्टमेन्टहरू पनि लिनुपर्ने हुन्छ। त्यसको लागि मेडिकलको लागि हामी तपाईँहरूको लागि अलग्गै एउटा भिडियो बनाउनेछौँ, के चेक हुन्छ, कुन ठाउँमा तपाईँले मेडिकल गर्न जानुपर्ने हुन्छ, मेडिकलको बारेमा पनि तपाईँहरूलाई म भिडियो बनाउनेछु। र अर्को कुरा के छ भने लो केस नम्बरका साथीहरू यहाँनिर अलिकति निराश भएको हामी देखिरहेका छौँ, हामीलाई मेसेजमा पनि धेरै साथीले भन्नुभएको मलाई केसिसीले मेल किन गरेन, 300 छ 200 छ किन आएन, यहाँनिर धेरै हाई केस नम्बर भएका साथीहरूको आइसक्यो भनेर भन्नुभएको छ। उहाँहरूलाई यति निराशको कुरा के छ भने यहाँनिर डिएसटी सिटी फर्म अलिक लेट फिलअप गर्नुभएको थियो कि भन्ने हाम्रो एउटा आशंका पनि यहाँनिर छ, र तपाईँहरूलाई पनि अवश्य पनि आउनेछ, त्यसको लागि पनि तपाईँ टेन्सन गर्नुपर्ने कुनै पनि कुरा यहाँनिर छैन। र खुसीको खबर के हो भने यहाँनिर जुन साथीहरूको भिजा बुलेटिन अपडेट भइसकेको छ उहाँ साथीहरूको अक्टोबरमा चाहिँ इन्टरभ्यू हुने सम्भावना देखिएको छ। र म यो भन्न चाहन्छु फेरि पनि 900 केस नम्बरभन्दा तल भएका साथीहरूले आफ्नो प्रोसेस चाँड चाँडै गर्दै गर्नुहोला, र तपाईँहरूको सुरुवात भइसकेको छ र तपाईँहरूलाई चाहिने र तपाईँहरूलाई काम लाग्ने भनेको भिजा बुलेटिन अपडेट भएको यहीँनिर यतिनिर पेज थियो, र यो पेजमा तपाईँले देख्न सक्नुहुन्छ 900 केस नम्बरसम्मका साथीहरूको मात्रै भिजा बुलेटिन अपडेट भएको यहाँनिर देखिएको छ 2022 डिबी विनरको। र यो एकदमै खुसीको कुरा र एकदमै ब्रेकिङ न्युज हो, तपाईँहरूलाई पनि अवगत नै गराउन चाहन्छु। र विभिन्न ग्रुपहरूमा पनि एकदमै चर्चामा आइसकेको छ कि भिजा बुलेटिन अपडेट भयो भनेर, 900 केस नम्बरसम्मका साथीहरूको मात्रै भिजा बुलेटिन अहिले यहाँनिर आएको हो, तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। र कुनै पनि साथीहरू चिन्तित नहुन पनि म आग्रह गर्दछु, किनकि तपाईँहरूलाई पनि केसिसीले मेल अवश्य पनि गर्नेछ। र साथीहरू आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन बेल आइकनलाई पनि अन गर्नुहोला। यस्तै डिबीसँग रिलेटेड भिडियो म तपाईँहरूको लागि लिइराख्नेछु, र तपाईँ पनि कुनै पनि कारणले कन्फ्युज हुनुहुन्छ अथवा कुनै पनि कारण तपाईँलाई डाउट छ भने हाम्रो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, कमेन्ट बक्समा तपाईँलाई छिटै नै रिप्लाई दिनेछु। र आजको लागि यति नै, यस्तै इन्फर्मेसन भिडियोको साथमा फेरि अर्को भिडियोमा हामी उपस्थित हुने छौँ, तबसम्मको लागि जय नेपाल।